सबभन्दा पहिलो तपाईहरुलाई मैले स्क्रिन शेयर गरेर चाहिँ देखाउँछु जहाँ तपाईले देखिराख्नु भएको छ। यहाँ भनिएको छ कि एप्लिकेसन रिमार्क्समा के आएको छ भने प्रोवाइड लाइसेन्स नम्बर नट फाउन्ड इन आवर सिस्टम प्लिज भेरिफाई वन्स एन्ड रिट्राई भनेर चाहिँ यसरी भनिएको छ। यहाँ चाहिँ के भनेको छ भने तपाईको जुन तपाईले प्रोवाइड गर्नुभएको लाइसेन्स नम्बर रहेको छ त्यो लाइसेन्स नम्बर चाहिँ हाम्रो सिस्टममा चाहिँ म्याच भएन। त्यो भएको हुनाले तपाईले फेरि यसलाई चाहिँ भेरिफाई गरेर चाहिँ एकपटक ट्राई गर्नुस् भनेर चाहिँ भनिएको छ। यो किन बारम्बार एड क्याटेगोरीमा यस्तो प्रब्लम चाहिँ किन आइरहेको छ, किन यो प्रब्लमको चाहिँ धेरैले चाहिँ फेस गर्नु परेको छ र त्यसको बारेमा चाहिँ आज म तपाईहरुलाई जानकारी दिनेछु। त्यसको लागि मैले यातायात कार्यालयको कर्मचारीसँग पनि यसको बारेमा कुराकानी गरेको छु र उहाँसँग कुराकानी गरिसकेपछि यसको समाधान के हो त त्यो पनि तपाईहरुलाई मैले आजको यस भिडियोमै सिकाउने छु। त्यसैले तपाईहरुले पनि जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला र हाम्रो च्यानलमा तपाईहरु पहिलोपल्ट हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला, किनभने आगामी दिनहरुमा म यस्तै उपयोगी भिडियो चाहिँ यस च्यानल लिएर आउने छु भन्दै अब म जुन हामीले यातायात कर्मचारीसँग मैले कुराकानी गरेको थिए त्यो कुराकानीको कल रेकर्ड चाहिँ तपाईहरुलाई जस्ताको त्यस्तै चाहिँ सुनाउने छु। अब सुनौ कल रेकर्ड। हेलो सर, एडमिसन जस्ता कार्यालय हो नि सर है? हजुर सर, यो जुन हाम्रो एड क्याटेगोरी छ नि सर, अनि एड क्याटेगोरीमा फर्म भर्दाखेरि सबै कुराहरू चाहिँ दिइयो सर है। लास्टमा चाहिँ के भनेको छ भने सर एप्लिकेसन रिमार्क्समा चाहिँ प्रोवाइडेड लाइसेन्स नम्बर नट फाउन्ड इन आवर सिस्टम भनेर भनेको छ सर। यो के कारणले हुन्छ सर? लाइसेन्स सिस्टममा नचले हो सर। त्यो त किन अहिलेसम्म चले छैन सर? धेरै भयो आइसक्यो। यो त लगभग 1.5 वर्ष 2 वर्ष नि हुन लाग्यो सर। स्मार्ट लाइसेन्स बनाएको कहाँ त्यही बनाएको छ कार्यालयले तुलसीपुर। हजुर, स्मार्ट लाइसेन्स पनि आइसकेको छ। हजुर त्यही भयो। लाइसेन्स नम्बर म भन्छु उहाँले चाहिँ के माग्नु भएको छ भने लाइसेन्स नम्बर चाहिँ माग्नु भएको छ। तपाईको लाइसेन्स नम्बर दिनुस् एकपटक म चेक गर्छु भन्नुभएको छ र अब त्यो लाइसेन्स नम्बर मैले दिइसकेपछि उहाँले चेक गरेर के भन्नुहुन्छ त्यो सुनौ। हजुर हजुर सर, हजुर। के नाम हो हजुरको? पशुपतिजी सर। अनि सर यहाँ किन चाहिँ भन्नु सर त्यस्तो चाहिँ? हजुर बाइकको मात्र हो सर, त्यही भएर बिएको चाहिँ अनि यहाँ चाहिँ सर फर्म भर्दाखेरि अलिक धेरैको समस्या चाहिँ यही आएको सर होइन? मेरो मात्र होइन, धेरैले पनि त्यस्तै भयो। मोबाइल नम्बर चाहिँ 98 हजुर हजुर त्यो हामीले यहाँ भर्दा डायरीबाट भरेर तपाईँले भरेर बुझाउने हो होइन? हजुर हजुर त्यो त्यसमा तपाईँले कमेन्ट गर्ने हुन्छ नि सर, त्यो तपाईँले भर्ने उसमा। हजुर यतिकैमा चाहिँ फोन कट्यो र उहाँले चाहिँ कमेन्ट गर्ने ठाउँमा भन्नुभएको। कमेन्ट भन्दा पनि एउटा रिपोर्ट गर्ने ठाउँ हुन्छ, त्यो रिपोर्ट गर्ने ठाउँमा चाहिँ केही लेख्नुस् न भन्नुभएको छ र त्यसपछि फेरि मैले कल गरेको छु। उहाँले के भन्नुहुन्छ सुनौ है। सर हजुर हजुर म अघि न चाहिँ फोन गरेको कट्यो होइन? त्यो तपाईँले त्यसमा कमेन्ट लेख्नु। हजुर कमेन्ट लेखेपछि त्यो 2 घन्टामा जवाब दिन्छ कि सर? हजुर मैले चाहिँ सर रिपोर्ट चाहिँ गरेको छु सर होइन? समस्याको रिपोर्ट भनेर हजुर गरेको छु सर। स्क्रिनसट हालेर पनि आउँछ सर, 2 घन्टामा आउँछ भनेको थियो। 2 घन्टामा चाहिँ आउँछ है? आउँछ, हजुरलाई चाहिँ आउँछ, त्यो मेसेज आउँछ हजुर के भएको भनेर है। ए हुन्छ, हामीले त्यति जानकारी हुनु सर है। ए ल सर हुन्छ, त्यही के भयो भने धेरैले चाहिँ भन्नुभएको छ त्यो भएर हुन्छ। ए ल सर। र उहाँले चाहिँ अब हामीलाई त्यति जानकारी हुँदैन नि, तपाईले चाहिँ त्यहाँ रिपोर्ट भन्ने एउटा अप्सन हुन्छ, त्यो रिपोर्ट अप्सनमा चाहिँ तपाईले आफ्नो समस्या चाहिँ लेख्नुस् र त्यसले चाहिँ यातायात कार्यालयले 2 घन्टाभित्र चाहिँ तपाईको जवाब दिनेछ भन्ने चाहिँ उहाँले भन्नुभयो र त्यो भनिसकेपछि अब चाहिँ हामीले त्यो रिपोर्ट कसरी गर्ने त्यो चाहिँ तपाईहरुलाई चाहिँ म स्टेप बाइ स्टेप सिकाउँछु। अब हामीले त्यो रिपोर्टको आफ्नो समस्या चाहिँ कसरी प्रस्तुत गर्ने त्यो तपाईहरुलाई म सिकाउँछु। त्यसको लागि चाहिँ तपाई चाहिँ जुन हाम्रो यातायातमा जानुहोस् हैन, यातायातको जस्तै
dotm.gov.np हान्नु हो भने यस्तो इन्टरफेस खुल्दछ जहाँ चाहिँ अनलाइन सवारी चालक अनुमति पत्र प्रणाली भनेको छ यसमा क्लिक गर्नु होला। यसमा अब सुरुमा चाहिँ मेरो यहाँ लगइन छ हैन, म यसलाई लगआउट गर्छु। जस्तै लगआउट गरिसकेपछि यहाँ चाहिँ तपाईले आफ्नो युजर नेम हान्नु होला अनि पासवर्ड हानेर अनि यसलाई लगइन गर्नु होला। र लगइन गरिसक्नुभयो भने यहाँ यस्तो इन्टरफेस खुल्दछ जहाँ चाहिँ जुन समस्या थियो त्यो समस्या चाहिँ यहाँ आइराखेको छ हैन। त्यो भइसकेपछि अब चाहिँ हामीले के गर्ने, जस्तै यहाँ सम्पूर्ण डिटेलहरु चाहिँ हामीले फिलअप गर्यौं र यो बारे यो कसरी फिलअप गर्ने त्यो बारेको भिडियो मैले अलरेडी बनाएको छु, त्यो गएर तपाईले हेर्न पनि सक्नुहुन्छ। र त्यो भइसकेपछि अब हाम्रो यो जुन प्रब्लम छ त्यसको समाधान गर्नको लागि यसलाई चाहिँ तपाईले पहिला एकचोटी स्क्रिनशट गर्नु होला हैन, स्क्रिनशट गर्नुस् यसलाई। र त्यो गरिसकेपछि यहाँ चाहिँ रिपोर्ट अ प्रब्लम भनेको समस्या रिपोर्ट भन्ने रहेको छ, यहाँ क्लिक गर्नु होला। र त्यो क्लिक गर्नु भन्दा पहिला जुन यो रहेको छ यसलाई चाहिँ एकचोटी तपाईले कपी नै गर्नुहोस्, यसरी कपी गर्नुहोस्। र कपी गरिसकेपछि यहाँ जानुहोस् र गइसकेपछि यहाँ मेसेजमा चाहिँ जुन यो कपी गर्नुभयो त्यसलाई पेस्ट गर्नुहोस्। र यहाँ चाहिँ के लेख्नुहोस् भने फरवर्ड लाइसेन्स नम्बर नट फाउन्ड इन सिस्टम, म चाहिँ अब यो किसिमले लेखेँ हैन। त्यो लेखिसकेपछि यहाँ चुज फाइलमा जानुहोस् अनि तपाईको कहाँ छ त्यो चाहिँ, अनि त्यो चाहिँ चुज गर्नु होला। जस्तै मेरो यहाँ स्क्रिनशट त्यही नै भयो अनि मैले यो नै हो। अनि यति गरिसकेपछि यहाँ चाहिँ रिपोर्ट प्रब्लम भन्नेमा चाहिँ क्लिक गर्नु होला। र यति गर्नुभयो भने थ्यांक यू फर रिचिङ अस, यु विल लुक इन्टु योर इस्यु एन्ड गेट ब्याक सुन भनेर चाहिँ यसरी चाहिँ उले चाहिँ भनेको छ। र त्यो गरेको करिब 2 घण्टा भित्र चाहिँ यातायात कार्यालयबाट तपाईलाई मेसेज आउँछ। र के मेसेज आयो र त्यसपछि चाहिँ तपाईको त्यो समस्या चाहिँ समाधान भयो कि नै, भयो भने चाहिँ तपाईले कमेन्ट लेख्नु होला। र भएन भने चाहिँ तपाईको के समस्या आयो वा त्यो सेम के छ त्यो पनि कमेन्टमा लेख्नु होला। र मा चाहिँ फेरि त्यो समस्या आएन भने यसको समाधान के हुन्छ त्यो सम्बन्धीको भिडियो पनि मैले लिएर आउने छु। र आजको भिडियो तपाईलाई राम्रो लाग्यो भने यो भिडियोलाई लाइक पनि गरिदिनु होला र साथीभाइहरुलाई जानकारीको लागि यो भिडियोलाई शेयर पनि गरिदिनु होला भन्दै छिट्टै नयाँ भिडियोमा भेट्ने बाससहित आजलाई बिदा चाहन्छु। होस् त, नमस्कार, तपाईको दिन शुभ रहोस्। जय नेपाल।